अहिलेको रङ्गशाला भत्किन्छ र अर्को ठाउँमा मजाले बकाइदा तरिकाले बनाइन्छ, तर त्यहाँ चाहिँ राखिन्न। नारायण दाहाललाई माओवादीको मान्छेलाई भोट हालेको त्यो एकजनाको धम्की चाहिँ म अहिले भन्दिनँ। मैले ठाउँमा चाहिँ फेरि उहाँकै नाम भनेको छु, अर्जुन भूषाल ज्वाला संग्रहलासँग चाहिँ म डराउँदिनँ होइन। रवि लामिछाने केसमा यिनीहरू पनि एकजनाले सुरु गरेर राजनीति हामी पनि गर्न सक्छौँ नि, राम्रै राम्रो कुरामा हामीले गऱ्यौँ भने एकदिन जनताको साथ पाइन्छ। ज्वाला संग्रहलाले फेसबुकबाट पब्लिकली मलाई दबाब दिनुभएको छ, सेस्नी भने रन्डी भने बेसिया भने होइन, दुर्गम ठाउँलाई विकास गर्ने हो। चितवन अलरेडी डेभलप्ड छ, सतहत्तरै जिल्लामा जहाँ गए पनि मलाई चित्त दुखाउँछ होइन, किनभने सबै जिल्लाका नागरिक नेपाली हो नि त, मैले विकास पाउनुपर्छ सबै भन्ने छैन। र चितवनमै पनि भूमिको खाँचो छैन, खेताला धुर्मुसलाई बनाइएको छ, धुर्मुस त हजुरहरूले थाहा पाउनु भएको छ, त्यहाँको त कहिल्यै नाम नहुने ठेकदार हुन्। एउटा सेलिब्रेटीलाई देखायो भने सरकारी जमिन पनि गैरकानुनी रूपमा सम्पूर्ण विश्वमा छरिएर बसेका नेपालीहरूलाई अब त्यहाँ पैसा नफसाउनुहोस्, अब फसेको जिम्मा तपाईँहरूको। म चाहिँ अहिले यहाँ त्रिभुवन युनिभर्सिटीमा पढ्दैछु, म मानवशास्त्र एन्थ्रोपोलोजीको विद्यार्थी हो, अब म पिएचडी प्रिपरेसनमा छु भनौँ न, एमफिलमा छु। तारा बरालजी, यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ। धन्यवाद हजुरलाई, नमस्कार। अहिले तपाईँले उठाउनु भएको मुद्दा चाहिँ खासमा के हो? अहिले मैले उठाएको मुद्दा चाहिँ जुन राष्ट्रिय गौरवको भन्दै एउटा हङ्गामा मचाएर, अब चाहिँ मैले त्यो भने के, अस्तिसम्म त गौरवै होला भन्दाखेरि म होइन, चितवनको भरतपुर स्थित कृषि तथा वन विश्वविद्यालयको जग्गामा धुर्मु सुन्तली फाउन्डेसनलाई क्रिकेट रङ्गशाला बनाउन जुन दिएको छ नि, अहिले नेपालमा एकदमै चर्चा गरिएको छ होइन, त्यो चाहिँ एउटा कुरो गैरकानुनी रूपले जग्गा उपलब्ध गराइएको र त्यसको कारणले निकट भविष्यमा नै नेपालको कृषि तथा वन विश्वविद्यालयको चाहिँ अन्त्य हुने जस्तो देखियो कि। यो पहिला यो मुद्दा चाहिँ पहिला पनि उठेको होइन यो मुद्दा? पहिला अब मेरै तर्फबाट चाहिँ उठेको छैन, तर त्यहाँ के चाहिँ भएको थियो भने त्यहाँ बार भत्काइदिने सुरु गर्दाखेरि स्थानीयवासीले चाहिँ गरेका रहेछन्। पहिलाको मुद्दा पनि भनिदिनुहोस् र अहिलेको मुद्दा पनि भनिदिनुहोस् र पहिलाको मुद्दा र अहिलेको मुद्दामा के चाहिँ फरक छ? यो धुर्म सुन्तलीले फाउन्डेसनले चाहिँ बनाइरहेको रङ्गशालामा यो मुद्दा चाहिँ तपाईँको मुद्दा र पहिलाको मुद्दामा चाहिँ फरक देखाइदिनुहोस्। पहिलेको मुद्दा चाहिँ म यो बिल्कुल बताउनै जान्दिनँ किनभने म रिलेटेडै छैन। त्यो बेला के भयो भन्दा बार भत्काउने बाटोको न्युमा भत्काउने भन्ने भत्काएका रे स्थानीयवासीले, त्यहाँ माथि पनि त्यो भत्काउने अनि कता त्यो मेयरको मतपत्र च्यात्ने नै मान्छे थिए के भन्ने समाचार मात्रै आएको है। त्यो बेला मलाई चासो थिएन, अब राष्ट्रिय गौरवको आयोजना बन्दै थियो। अहिले चाहिँ जब ऐन मिचेको र ऐन मिच्नभन्दा पनि बढी रामपुर कृषि क्याम्पस चाहिँ अब नष्ट हुने अवस्थामा जाँदै गरेको कारणले चाहिँ मलाई चित्त दुखेको बढी, र हेरियो पनि अब जमिन पनि उपलब्ध त छैन र रामपुर कृषि क्याम्पसले पोहोर भएका धेरै कार्यक्रम त्यहाँबाट बन्द गरिदिइसक्यो पशु छप्ने कामहरू। अनि रामपुर कृषि क्याम्पसले यसको के यसमा चाहिँ के प्रतिक्रिया विरोध केही गरिरहेको छ कि ल ठिकै जे गरिरहेको छ ठिकै छ भनेर चाहिँ भनिरहेको छ? अब अहिले चाहिँ मैले एक दुईजनालाई फोन गरेर सोद्धाखेरि चाहिँ हामीले दिएको छैन भन्नुभएको छ होइन हजुर। अब उहाँहरूको क्रिया प्रतिक्रिया के छ भन्दाखेरि यहाँ यत्र सातवटा समाचार चाहिँ त्यही कृषि विश्वविद्यालयभित्रका पूर्व गत वर्षका भिसीहरू लगायतले लेखेको रहेछ, त्यहाँ बनाउन मिल्दैन भनेर पत्रिकामा छापेको छ। अब यो छ कान्तिपुर .com को क्रिकेट के कृषि विश्वविद्यालय भन्ने हजुर, यो चाहिँ छापिएको छ साउन 18 गते हजुर। डाक्टर नारायण कुमार भनेको त्यहीँको भिसी हुनुहुन्छ, पूर्व भिसी अहिले चाहिँ हुनुहुन्न। अनि विश्वविद्यालयको जग्गा राजनीतिक दबाबमा क्रिकेट मैदानलाई भनेर बुधबार जेठ 29/2076 भनेर नागरिक दैनिकमा छ हजुर, नागरिक न्युजमा छ हजुर। अनि अर्को रङ्गशालाको लहरमा विश्वविद्यालयको पर्व, यसमा चाहिँ राजनैतिक हस्तक्षेप कसरी भयो भन्ने हजुर, जेठ 21/2076 यो पनि कान्तिपुर .com को छ हजुर। र क्रिकेट कि कृषि विश्वविद्यालय भन्ने क्वेसन राखेर पनि कान्तिपुरमै छ हजुर, यो 18/2076 हजुर गतेको छ। अरू एउटा कृषि क्रिकेट र ब्यारेक भन्ने कमलजङ कुँवरले लेख्नु भएको छ, जेठ 25/2076 हजुर, यो पनि कान्तिपुरमै छापिएको छ हजुर। यति समाचार मसँग अहिले उपलब्ध छन् हजुर। र कान्तिपुरमा हिजो अस्ति भर्खरै पनि एउटा छापिएको रहेछ, त्यो चाहिँ मैले अहिले पाइसकेको छैन हजुर। अब यो चाहिँ तपाईँले यस सन्दर्भमा चाहिँ तपाईँ रिसर्च अध्ययन गर्नु भएको छ कि तपाईँ त्यसै
बोलिराख्नु भएको छ। रिसर्च अध्ययन मैले कति चाहिँ गरेँ नि, यसको ऐन चाहिँ हेरेँ मैले है। ऐन अनुरूप के भनेको रहेछ भने ऐनको परिच्छेद भन्छ, इङ्ग्लिस ऐन हेरेछु मैले होइन, नेपालीमा चाहिँ परिच्छेद 2 धारा 3 त्यसमा चाहिँ कृषि विश्वविद्यालय कहाँ स्थापना हुने भनेर गरेको छ। त्यो चाहिँ रामपुर स्थित कृषि विश्वविद्यालय, कृषि अध्ययन संस्थान भनेको त्यो 67 अगाडि चाहिँ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस थियो, त्यसलाई चाहिँ कृषि तथा वन अध्ययन संस्थान भनेर राखेको थियो होइन, पशु पनि नाम जोडिएको थियो। त्यसलाई अहिले चाहिँ स्वायत्त बनाइयो 67 पछाडि, र त्यहाँ त्यो ऐन त्यसको स्वायत्तको ऐन छुट्टै आयो होइन। अब नेपाल सरकारले नै बनाएको त्यो ऐनमा चाहिँ के लेखिएको छ भने, कहाँ स्थापना गर्ने भन्दा भरतपुर स्थित कृषि विश्वविद्यालय छैन, भरतपुर स्थित कृषि अध्ययन संस्थानको कम्पाउन्डभित्र इस्टाब्लिस गरिनेछ भनेर लेखेको छ। र त्यही परिच्छेद 2 धारा 4 के भनेको छ भने त्यो स्वायत्त संस्था हुनेछ भनेको छ, अटोनोमस बडी भनेको छ कि। ए, अटोनोमस बडी, अटोनोमस यो भनेको के, स्वायत्त संस्था भन्नाले खासमा के चाहिँ हो, यो सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् त। स्वायत्त संस्था भनेको चाहिँ त्यसको छुट्टै आफ्नै ऐन हुन्छ, त्यो ऐनलाई कुनै पनि सरकारले अरू कसैले पनि, जस्तै मेयरले मेरो स्थानीय अधिकार भनेर मेटाउन पनि पाउनुहुन्न, मिच्न पनि पाउनुहुन्न, अनि त्योले पनि मेरो अन्तर्गतको थियो भनेर मिच्न पाउँदैन। नेपाल सरकारको प्रधानमन्त्रीदेखि लिएर नेपाल सरकारको संविधानले पनि ऐन मिच्न पाउँदैन, संविधानलाई टेकेर ऐन बनाइएको हुन्छ, अनि ऐनलाई टेकेर नियमावलीहरू बनाइएको हुन्छ, त्यो चाहिँ आफ्नै सम्पूर्ण अधिकार हुन्छ क्या, उसको सबै अधिकार आफैमा हुन्छ। कसको हुने यो स्वायत्त भनेर कसको हुने, अनि फेरि उसको मन परे पनि हुँदैन, किनभने त्यसलाई पनि संविधानले बाँधेको हुन्छ है। अब अहिलेको त्यहाँको सम्पूर्ण सम्पत्तिको कसको कुरा गर्दै हुन्छ, यो चाहिँ धुर्मु सुन्तली फाउन्डेसनको कि कृषि क्याम्पसको। धुर्मु सुन्तली फाउन्डेसन त एउटा एनजिओ हुन् होइन, एउटा कुरो नेपाल सरकारको सम्पत्ति एनजिओलाई कुनै पनि क्रियाकलाप गर्न दिनु हुँदैन, दिँदैन कानुनले ऐनले नै होइन। तर रामपुर कृषि क्याम्पसको आफ्नै ऐन छ, त्यो ऐनलाई टेकेर त्यो ऐनको विरुद्धमा अर्काले जमिन उपलब्ध गराएको छ अहिले त्यो फाउन्डेसनलाई, र ऐन पनि संविधानसँग संविधानभन्दा तल हुन्छ, संविधानलाई टेकेर ऐन बनाइएको हुन्छ, र ऐनले आफू खुसी काम त गर्न पाउँछ तर संविधान मिचेर गर्न पाउँदैन है। र संविधानको आधारमा ऐनलाई मिचेर संविधानले पनि चलाउनु पाउँदैन क्या, फेरि रिलेटेड हुन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा संविधानको अङ्ग ऐन, ऐनलाई मिचेर कसैले कहीँ पनि गर्न पाउँदैन, र ऐन मेरो हातमा छ भनेर त्यही कलेजले पनि मन परी गर्न पाउँदैन, संविधानभित्र बसेर काम गर्नुपर्छ। तर कृषि क्याम्पसले विरोध गर्नुपर्ने थियो, तपाईँले चाहिँ विरोध गर्नुभएको कारण के हो, तपाईँ चाहिँ हो चाहिँ को? म एउटा नेपाली नागरिक, मेरो नाम तारा बराल, घर त्यही रङ्गशाला बन्दै गरेको छेउमा भरतपुर 12 चितवन है। म नेपाली नागरिक भएको हैसियतले रामपुर कृषि क्याम्पसले खोजेन भने पनि त्यो मेरो र तपाईँ र सारा मेची महाकालीका नेपाली नागरिकको बराबर सम्पत्ति हो है। त्यो भएको कारणले हाम्रो देशको कुनै पनि एउटा ठुलो सम्पत्ति नष्ट हुँदैछ भने हामीले त्यो खोज्न पाउने अधिकार हामीलाई संविधानले दिएको छ होइन। अर्को कुरो, म त्यहीको नागरिक भएर किन विरोध गरेँ, कति पहिले भन्नुभएको छ मलाई फेसबुकमा, यसलाई कसैले उचालेको छ कि, प्रयोग गरेको छ कि, यसले कमाउन गरेको, चर्चित हुन गरेको भन्नुभएको छ कि। अब विशेष उहाँहरूले भन्नु पनि, त्यो एउटा कुरो के भने, गौरवको आजन नेपालमा अहिलेसम्म केही नबनेको बेला त्यो बन्यो भनेर सबै नागरिकलाई खुसी लाग्नु स्वाभाविक होइन, तर त्यहाँ के नष्ट हुँदैछ भनेर कसै नेपालीलाई थाहा छैन कि। त्यो के चाहिँ नष्ट हुँदैछ त, सुरुमा मलाई पनि थाहा भएन, तर अहिले त्यहाँ के भएछ भने, त्यहाँ चाहिँ नेपालको एकमात्र पशु अनुसन्धानशाला, त्यहाँ चाहिँ नेपालभरिका भेटनरी डाक्टरहरू स्थापना के अरे उत्पादन गरिन्छ नि, पशुका भेटनरी डाक्टरहरू उत्पादन गर्ने ठाउँ र पशुपालन गर्ने ठाउँ, विश्वका उन्नत जातका पशुहरूको बिउ ल्याएर त्यहाँ नेपाली पशुहरूसँग फर्टिलाइजेसन गरिन्छ, एउटा भने मेल पशुहरूबाट विश्वका उन्नत मेल पशुहरू ल्याएर चाहिँ नयाँ बिउ उत्पादन गरेर नेपालमा कृत्रिम गर्भाधान गर्ने बिउ निकालिन्छ। त्यस्तो ठुलो महिमा बोकेको सम्पत्ति नेपालमा एउटै मात्रै छ, त्यसलाई नष्ट गर्न नेपालकै राजनीति दलका नेताहरू किन उद्धत छन्, र थोरै एरिया र थोरै लगानीमा भने रङ्गशाला किन त्यही जमिन मास्नु पर्यो, ताकि रङ्गशालालाई त्यही चितवनभित्र पनि विभिन्न ठाउँमा अरू जमिन उपलब्ध गराइएको छ, र अरू जिल्लामा पनि गराइएको छ, भैरवमा पनि गराइएको छ होइन। अब यसको प्रमाण छ, प्रमाण चाहिँ उहाँहरूले नि, यो चाहिँ यिनै समाचारहरूमा पनि छ होइन, र यो उहाँहरूले अहिले पनि विज्ञापन गरिदिउँ न, नेपालमा एउटा क्रिकेट अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ, जमिन कहाँ भन्दा मेरामा भन्ने मान्छे 77 जिल्लामा निस्किन्छ क्या अहिले पनि। तर किन यत्रो षड्यन्त्रपूर्ण तरिकाले ऐन मिची कृषि क्याम्पसलाई नष्ट गरी कृषि क्याम्पसको भविष्य नै डामाडोल पारेर किन गरियो, यो प्रश्न हजुरहरूले पनि उता उठाइदिनुपर्छ। र हाम्रो मेरो उद्देश्य भनेको कृषि क्याम्पस पनि बस्नुपर्छ, रङ्गशाला पनि बन्नुपर्छ, अर्को जमिनमा रङ्गशाला सार्न अझै सजिलो छ, त्यो त जमिनले मात्रै सुरु गरेको छ,
जन्मी सकेको कुरालाई नष्ट गर्नु हुँदैन नि, सानो जन्मनु ठुलो मार्नु हुँदैन नि, मेरो कुरा थियो। तर रङ्गशाला चाहिँ कतिसम्म बनिसकेको स्थिति हो अहिले चाहिँ, तपाईँले त्यहाँ गएर निरीक्षण गर्नुभएको छ कि त्यसै बोल्नुभएको? यो हिजो मात्रै एउटा भिडियोमा हालेको छ, समाचार कुनमा मलाई थाहा भएन, अनलाइनमै छ होइन, त्यहाँ हेर्नुभयो भने चाहिँ बल्ल जग सम्झिँदैछ डोजरले र अलिकति ठाउँमा चाहिँ डिपिसी गर्न सुरु गरेको छ रङ्गशाला। तर रङ्गशाला बनिसक्यो भने पनि जम्मा 3 अर्ब भनेको छ नि उनीहरूले। अहिले एउटा के छ भने मैले जब विरोध निकालेँ सारा लिएर त्यहाँ बनाउँदै गरेकोले 25% बनिसक्यो, आधा बनिसक्यो भन्ने कुरा गर्नुभएको छ। 10-15 करोड लगानी भएर 25% बन्यो भने अब त्यत्रो आम्दानी किन चाहियो त खाना होइन? थोरै लगानीले बन्द रहे 50% आधा बनिसक्यो 15 करोडमा भने त 30 करोडले भन्यो, 25% बनिसक्यो 15 करोडले भने 60 करोडमा पुरा भयो, 3 अर्ब किन चाहियो एउटा कुरा। अर्को कुरा, बनिसकेको कृषि क्याम्पस बनेको कसैले देखेन, त्यो नदेखेकै हो है फेरि, हामीलाई थाहा छ नि त त्यहाँ बनिसकेको, तर 77 जिल्लाका अरू जिल्लावासीलाई थाहा रहेनछ होइन? थाहा नपाएपछि त त्यहाँ अहिले ठुलो कुरा भत्काएर सानो कुरा बनाइदिएछ भनेर नेपालीलाई थाहा नभएको हो, तर धेरै ठुलो कुरा भत्काएर धेरै सानो कुरा बनाइदिएछ। किन भन्नुहुन्छ भने राजनीतिले राजनीति नेताहरूले खोलेका निजी कलेज, निजी कृषि क्याम्पस गत वर्ष 7 वटा खोलिएछ, सम्बन्धन दिएछ, ती कृषि कलेजमा ट्यालेन्ट विद्यार्थीको लानका लागि र त्यो रामपुर कृषि क्याम्पसको ठुलो प्र्याक्टिकल मैदानमा हुने अनुसन्धान नष्ट नगरिकन, प्रयोगशाला नष्ट नगरिकन अन्त विद्यार्थी जानिँदैनन्। र अर्को कुरा, इन्डियाबाट जति यहाँ बिउ बिजन र पशुहरूको बिउ बिजनमा व्यापार हुँदैछ नि, नेपाल सरकारका नेताहरूलाई त कमिसन चाहिन्छ, चुनावको खर्च चाहिन्छ, र इन्डियाको कमिसनमा अरू पनि कुराहरू सबै नेपालको कृषि अर्थतन्त्र उद्योग धन्दाहरू नष्ट गरिदिनु भएको छ, त्यसैको निरन्तरता चाहिँ नेपालको रामपुर कृषि क्याम्पसलाई नष्ट गर्न जाएको यो। अब यो त तपाईँलाई थाहा छ कि त्यसको क्षेत्रफल कति हो, यो रङ्गशालाको क्षेत्रफल तपाईँलाई एकिन थाहा छ? त्यो चाहिँ यो पत्रिकाको माध्यममा मैले एक ठाउँमा 135 बिघा भेटाएँ, एक ठाउँमा 365 होइन, त्यहाँ पनि 40 बिघा चाहिँ इन्जिनियरिङ कलेज बनाउनै पर्ने रे टियुले। कति बिघा भन्नुभयो तपाईँले? 335 लेखेको छ एक ठाउँमा, 365 लेखेको छ एक ठाउँमा। त्यत्रो बिघा त त्यसले त ध्वस्त पारेको स्थिति हुनसक्छ है त्यहाँको त कृषि, त्यहाँको चाहिँ उत्पादनलाई। यस्तो बुझ्नुपर्छ हामीले, कृषि तथा पशु अनुसन्धान शाला भनेको संसारमा जे जति अन्न छन् त्यहीँ अनुसन्धान गर्ने, जे जति फलफुल छन् हुने त्यहाँको वातावरणले भ्याउने के त्यहीँ अनुसन्धान गर्ने, बोट बिरुवा त्यहीँ अनुसन्धान गर्ने, जडीबुटी अनुसन्धान पनि छ, अनि संसारमा जे जति भएका पशु छन् त्यहीँ अनुसन्धान गर्ने र पंक्षी छन् त्यहीँ अनुसन्धान गर्ने। यसका लागि फरक फरक हुन्छ र आजसम्म गरेको अनुसन्धान इस्टाब्लिसमेन्ट गरेकोले मात्रै पुग्दैन, भोलि नयाँ पनि हुन्छ नि, त्यसका लागि पनि छुट्टै जमिन चाहिन्छ। तपाईँ अब यो केसलाई कुन हदसम्म लिएर जानुहुन्छ कि तपाईँ चर्चा आएर अनि गुम्नामा हुनुहुन्छ? अनि एउटा कुरो के हुन्छ भने संसारमा भएका कृषि तथा पशु विश्वविद्यालयमा सबैभन्दा कम जमिन हाम्रो विश्वविद्यालयको छ। अर्को हेर्नु न, ठ्याक्कै पशु तथा कृषि विश्वविद्यालय गुगलमा हेर्नुहोस् र तिनीहरूको एरिया हेर्नुहोस्, हाम्रोभन्दा 20 गुणाभन्दा कम त कहीँ एउटा पनि छैन कि। त्यही भएर यति सानो एउटा सिङ्गो देशको यति सानो एक मात्रै अनुसन्धान शाला मास्नु हुँदैन। र अर्को कुरा, पटक पटक चर्चाको कुरा गर्नुभएको छ, मैले कसैलाई मेरो न राजनीतिक पार्टी छ होइन, न मैले कसैलाई भोट मागेर हिँडेको छु है, र मेरो चर्चा किन गर्नु पर्यो? अनावश्यक कुरा म बोलेको छु नि त, मलाई त कारवाही गर्ने हो, किन मेरो चर्चा? चर्चा भनेको नि नेगेटिभ र पोजिटिभ हुन्छ। अब यो तपाईँ चाहिँ कति हदसम्म जानुहुन्छ अगाडि, यसलाई यो केसलाई कहाँसम्म लिएर जानुहुन्छ, कति हदसम्म अगाडि बढ्नुहुन्छ? जानलाई अब हिजो अख्तियारमा लगाइयो, अहिले तत्काललाई म पनि बिजी भएको कारणले गर्दाखेरि छिटै तैँले के गरिस् त भन्ने एउटा हुन्छ। अर्को कुरा, नागरिकको त्यहाँ फेरि पनि सम्पत्ति गुमिन राखोस् डुबिन राखोस्, यति गरेपछि यहाँ मुद्दा हालेको देखेपछि यिनीहरूले यो विवाद समाधान गर्नतिर जानुपर्छ। एक कुरो, त्यहाँ फेरि पनि पैसाको फ्लो डुबाउने काम गर्यो भने धुर्मुसलाई एक दिन नेपाली नागरिकले थुन्ने अवस्थामा पुर्याउँछन् है। तपाईँलाई चितवनवासीको चाहिँ कति सहयोग छ कि, चितवनवासीको तपाईँलाई चितवनवासीको सहयोग छ कि छैन यस मुद्दामा? चितवनवासीको डाइरेक्ट सहयोग भनेर अहिलेसम्म सहयोगै हातेमालो नै गर्न चाहिँ आइपुग्नु भएको छैन, फोनमा सम्पर्क व्यापक छ होइन, र चितवनवासीले सहयोग नगर्दैमा म फेरि पछि घट्दिनँ, किनभने मैले भने नि यो दायित्व भनेको नेपालभरिका नागरिकले दुइटै बचाउँ भन्ने हो, रङ्गशाला बेलैमा छ अर्को ठाउँमा बनाऊ र कृषि क्याम्पस नष्ट हुन नदेऊ, किनभने हजारौँ वर्षका पुस्तालाई त्यही हो, नयाँ कार्यक्रमहरू थपिँदालाई जमिन छैन, अलिकति रित्तो जमिन लिने बित्तिकै राजनीति हस्तक्षेप किन हुन्छ? त्यही रङ्गशाला त गोकर्ण रिसोर्टमा बनाएको भए पनि हुन्थ्यो नि, होटलको त खाँचो छैन नेपालमा, तर पशु अनुसन्धान शाला त अरू छैन, राष्ट्रको मेरुदण्ड पनि हो, नेपालमा हुनै पर्छ होइन, त्यो कारणले गर्दाखेरि त्यही जमिन किन दियो भन्ने कुरामा यदि कसैले खोजी गर्नुहुन्न भने मेरो एक्लै भए पनि म कानुनी रूपले पनि लडिरहन्छु जान्छु, आज हिजो अख्तियार मल जान्छ, अख्तियारले के गर्छ त्यो पनि हेर्ने हो, त्यसपछि सर्वोच्चमा जाने पनि ठाउँ बाँकी छँदैछ। सर्वोच्चले गरेन छ भने हिजोको सरकारले बनाएको भौतिक संरचना आजको सरकारले नष्ट गर्छ भने आजकोले बनाएको भोलि सरकार परिवर्तन गरेर पनि नष्ट गरिदिन सक्छु म, चाहिने हो नि त त्यसलाई कुरा, एक्लै पनि गर्छु सबै मिलाउँ पनि भन्छु म।
तपाईलाई चाहिँ सात समर्थनको चाहिँ कल आइरहेछ भने तपाईले भन्नुभयो, तर धम्कीको चाहिँ कल आएको छ कि छैन? धम्कीको पनि अस्ति मैले सुरुमा भिडियो छोड्नेबित्तिकै चाहिँ चितवनबाट त्यो भिडियो तुरुन्त बन्द गर्दै भनेर आएको थियो है। यही पनि यो अहिलेको मेरो भिडियो पनि उहाँहरूले देख्नुभयो भने मैले भने भनेर उहाँहरूले थाहा पाउनुहुन्छ है। जो चाहिँ त्यहाँ अहिले अहिलेसम्म पनि पुराण लागेको सुरुदेखि अहिलेसम्म परिचालित भइरहनु भएको छ कि, तिनजनाले गर्नुभएको छ। मैले ठाउँमा पनि भने फलान फलान व्यक्तिले मलाई यसो भनेको छ होइन, म त ऐन टेकेर पनि भन्दैछु हाम्रो देशको सम्पत्ति बचाउँ भनेको छ। मैले मलाई सम्पत्ति देऊ पनि भनेको छैन, मलाई भोट देऊ पनि भनेको छैन, मेरो घर बनाइदेऊ पनि भनेको छैन। म सम्पूर्ण नागरिकलाई बुझाइरहेको छु कि सम्पत्ति हो, देशको डुब्न नदेऊ, बेलामा सचेत हौ। हामी हिजो सचेत नहुँदाखेरि त्यत्रो भ्रिकुटी कागज कारखानादेखि लिएर नेपालका सारा उद्योग कारखाना नष्ट भयो, अब त सचेत हौ न, हामी त बुङ्गो भइसक्यौँ, रित्त भइसक्यौँ। त्यसैले गर्दा हाम्रो त्यो जोगाउने दायित्वभित्र पर्छ, सबैले मिलेर गरौँ भन्दाखेरि त्यो भिडियो तुरुन्त गर्दै तुरुन्त डिलिट गर्दै त मात्रै ठुलो होस् र भन्ने कसैले नराम्रो गरी भन्नुभयो कसैले, प्लिज तपाईँले चिन्नुहुन्छ त्यो व्यक्तिलाई, जस्तै नाम भन्नुहोस्, अब नामै चाहिँ मैले नाम भन्नुहोस्, तपाईँ सक्नुहुन्छ नाम भन्नुहोस्, किनभने तपाईँ त्यस्तो धम्की भोलि पनि आउला र त्यस्तो धम्की दिनेलाई चाहिँ जनताले चिनोस् र तपाईँलाई तपाईँ सुरक्षित होस् भन्ने पनि हो यो भिडियो चाहिँ। अब शानदार शानदार खोजी मात्रै भन्छु म होइन, मलाई धम्की दिने मान्छे चाहिँ मैले अनुसन्धानतिर ठुलै ठाउँमा भने है चिना छु मैले ठाउँमै, मलाई केही भयो भने यस्तो छ यो कुरा भनेर र मलाई राम्रै गर्नु मिडियाकै छन् अर्जुन भुषाल भन्ने भाइ, उहाँले चाहिँ अर्जुन भुषालले तपाईँलाई धम्की दिनुभयो, अर्जुन भुषालले धम्की भन्दा पनि दिदी यो भिडियो मेटाइदिनु पर्यो यसरी गर्नु भएन, तपाईँले यत्रो ठुलो गौरवको आयोजना भन्दाखेरि किन रिस गर्नुभयो, भिडियो चाहिँ तुरुन्त मेटाइदिनु भनेर मैले भिडियो छोड्ने बित्तिकै फोन गरेर भनेको छ होइन उसले। हेर अनि मलाई विदेशमा हुनेहरूले हाम्रो यत्रो लगानी डुबाउन तलाकले दियो। अनि अर्को कुरा यो के सङ्ग्रौला ज्वाला सङ्ग्रौलाले फेसबुकबाट पब्लिकली मलाई दबाब दिनुभएको छ, त्यहाँ भन्ने नभन्ने भन्नुभएको छ के भनेको भन्नुहोस्, ज्वाला सङ्ग्रौलाको अर्को पनि ज्वाला सङ्ग्रौलाले अरूलाई पनि धम्की दिएको भन्ने कुरा, हजुरले ज्वाला सङ्ग्रौलाको पोस्ट पनि उहाँले मेटाउनु भएको छैन, खोजी गर्न सक्नुहुन्छ होइन। अब त्यहाँ विभिन्न व्यक्तिले मलाई कुकुरनी भने, राक्षसनी भने, रन्डी भने, बेस्या भने होइन, उहाँले त्यहाँ सबैको लाइक पनि गर्नुभएको छ र उहाँले यो ताराबाट भने कि को यसलाई हाम्रो गौरवको रङ्गशाला भत्काउनेलाई अधिकार कसले दिएको छ र बाठी भएर बोल्दैछ भन्ने खालको पोस्ट ठाडो पोस्ट हान्नुभएको छ उहाँले र मैले पनि भनेको छु तपाईँ जतिको मान्छेले वास्तविकता नबुझिकन किन यसरी पछाडि लाग्नुहुन्छ होइन, तपाईँ एउटा सचेत नागरिक हो भने वास्तविकता बुझ्नु न, म त सुरु गर्दैछु पछाडि खोजी गर्दै जाउँला, तपाईँले यस्तो सा पब्लिक पोस्ट गर्न मिल्दैन भनेर मैले भन्दा बारम्बार उहाँले जवाब दिनुभएको छ। ए त्यसको तपाईँ प्रमाण छ, उहाँले चाहिँ फेसबुक खोज्दा छ। त्यसो अर्को कुरा जस्तो अर्को धम्की दिने अर्को को हुनुहुन्छ, त्यो एकजनाको धम्की चाहिँ म अहिले भन्दिनँ, मैले ठाउँमा चाहिँ फेरि उहाँकै नाम भनेको छु, अरूसँग चाहिँ म डराउँदिनँ, अर्जुन भुषाल ज्वाला सङ्ग्रौलासँग चाहिँ म डराउँदिनँ होइन, उहाँ राजनीति सम्बन्ध व्यक्ति हो, त्यही भएर मैले ठाउँमा चाहिँ कुरा गरेको छु। अर्जुन भुषाल भन्ने त्यही व्यक्ति नै जसले चाहिँ अहिले उहाँ चाहिँ आर्थिक हिनामिनाको नाममा चाहिँ मुछिरहेको व्यक्ति, अब त्यो चाहिँ मलाई अस्ति अनुसन्धान विभागबाट पनि एकपटक हामी पनि यो रवि लामिछाने केसमा केही समयसँग हिँडेको थियौँ होइन, अनि त्यो बेलामा चाहिँ त्यो बेलामा पनि पैसा उठाइयो, त्यो पैसा कहाँ गयो भनेर सोध्नु भएको थियो, अनि अगाडि त्यो के ब्लड मनी खोइ के भन्नुभएको थियो, मलाई त्यो टोटल्ली केस थाहा छैन। त्यो रङ्गशालामा गएर निरीक्षण गर्ने कि रङ्गशालामा निरीक्षण गर्न सक्ने तपाईँसँग केही ऊ छ, किनभने म कानुनको आधार लिन्छु होइन, र विभिन्न वकिलहरूले पनि अधिवक्ताहरूले पनि यो कुरालाई खोजी गरौँ भन्नुभएको छ, प्रमाण निकालेर ल्याउनु भन्नुभएको छ। आज मात्रै टिउमा गएर भिसीको कार्यालयमा हामीले प्रमाणको लागि मैले निवेदन हालेछु, यहीँ छ फोटोकपी हेर्नुहुन्छ भने हजुर, अनि अब त्यो प्रमाण निस्किन्छ र अहिले तत्कालका लागि पैसा नउडुगोस् भनेर हामीले अख्तियारमा हालेको छ, अख्तियारको पनि हामी हेर्छौँ है, अब चाहिँ काम चाहिँ बन्द हुनु पर्यो भनेर चाहिँ कानुनमा गइसक्यो, त्यसैले योभन्दा अगाडि चाहिँ हामीले यसको परिणाम नआइकन अगाडि बढाउनु हुँदैन र धुरुङ्गले पनि बुझौँ होइन, र सारा जनताले पैसाको फ्लो त्यहाँ खन्याउन पनि अहिलेका लागि दबाब दिउन् र स्टप गरौँ र कुनै दिन राम्ररी बन्ने ठाउँमा खन्याउँला हामी पनि खन्याउँछौँ होइन, तर त्यो रामपुर कृषि क्याम्पसमा आसेर चाहिँ गर्न दिँदैनौँ। यसका लागि चाहिँ मैले यो मात्रै होइन, अगाडि पनि मैले सयौँ मेरा फाइलै छन् घरमा, प्रमाण छन् र सरकारी जग्गाको नेपालमा सबैभन्दा पहिले चितवनको चितवन उच्च माविको जग्गा चाहिँ 10 बिघा जग्गामा 9 बिघा जमिन त्यसले भाडामा लगाएर 61 वटा त घरलाई लालपुर्जा दिएपछि अदालती रूपले खोजी गरेर 17 वटा जिल्लामा पत्रकार सम्मेलनहरू मान्छे मै हुँ, सर्वोच्च अदालतबाट मुद्दा जितिसकेको छ र त्यो रङ्गशालाको त्यति जग बनाउँदाखेरि यत्रो बनिसक्यो अब खोज्न पाइँदैन भन्ने हुँदैन, किनभने चितवन माविको जग्गामा चितवन मेडिकल कलेज भनेर 4 वर्ष चलिसकेको मेडिकल कलेजलाई भत्काउनु भनेर, मैयादेवी क्याम्पसलाई भत्काउनु भनेर सर्वोच्चले आदेश दिएको छ है,
त्यो त नजिर छ हामीसँग र अर्को पनि नजिर हामीले भेटेका छौँ। अस्ति भर्खरै रौतहटकुन जिल्लामा चाहिँ रेड क्रसले जमिन बनाएको भवन बनाएको सरकारी जमिन बनाएको दुई तले भवनलाई सर्वोच्च अदालतले बन्द गरिदिएको छ अहिलेलाई होइन। त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा मैले ढिलो गरेँ भन्न त पाइँदैन नि त। मैले ढिलो गरेँ भनेर मैले कानुन मिच्न पाउँछु भनेर सरकारी कर्मचारीहरूको सरकारी कानुनमा त भन्न पाइँदैन होला नि होइन, पाइँदैन नि त। मैले त अब दुई वर्ष पछाडि पनि थाहा पाउन सक्थेँ। उहाँहरूले जनताले थाहा पाएनन् भने सबै कानुन मिचेर जाने अनि भद्रगोल बनाइदिनु त हुन्न नि त। त्यो त सर्वोच्चले मभन्दा आधिकारिक निकाय सर्वोच्च हो, मैले हेर्नुभन्दा पहिले सर्वोच्चले किन हेरेन म पनि त त्यहीँ क्वेसन गर्न सक्छु नि। मैले भन्दा पहिले अरूले किन हेर्नु भएन त। मैले त थाहा पाएको दिन खोजी गरेँ, मलाई ढिलो गरिस् भन्न कसैलाई पनि छैन। र यो खोजी गर्ने दायित्व मैले भनिसकेँ, मैले बाँडेँ है। मैले थाहा पाएपछि सम्पूर्ण नेपाली जनतालाई, हजुरहरू मिडियाहरूलाई र सम्पूर्ण त्योसँग सम्बन्धित पदाधिकारीहरूलाई, सरकारवाला सबैलाई बाँडेँ। मैले अब के खोजी गर्नुहुन्छ त, मेरो मात्र दायित्व होइन र अरूले गर्नु भएन भने पनि म अदालतमा जान्छु, लड्छु र उनीहरूकै हातबाट मर्नले यहाँ रहेछ भने यस्तो सबै नराम्रै मात्रै हुने देशमा बाँच्नुभन्दा त एकाले नेपालीलाई अब बेलामा मरेको ठिक छ। भोलि खानु नपिउनु हुने इन्डियालाई एकदम चामल नदेखाइदिने भोकले मर्नुभन्दा त उनका हातबाटै मरियोस् केही पनि हुँदैन। तर यो कुराको खोजी चाहिँ अगाडि बढ्छ। मैले कानुनमा जान कसरी जानुपर्छ पुरै रूपले जानेको छ, विभिन्न काम पनि गरेको छु। तत्काल अहिले मेरो एक महिनाभित्र एक्जाम भएको कारणले, परीक्षा भएको कारणले मैले एक्सन चाहिँ एक्सन होइन रियाक्सन बढाइसकेँ अख्तियारबाट। र यसको के नतिजा आउँछ त्यसबाट म फलो गर्दै गर्दै त्यो रङ्गशाला चाहिँ भनिसकेको छ। रहनपुर कृषि क्याम्पस पशु अनुसन्धान शालालाई क्रमशः भाइरस लगाउनुभन्दा क्यान्सर लगाउनुभन्दा बनिसक्यो भने पनि रङ्गशाला सर्छ भत्किन्छ। आजै बुझौँ धुरुङ्गसले गैर कानुनी रूपमा जानी जानी नेपालीलाई किन डुबाए धुरुङ्गसले, त्यो जवाब उनले दिनुपर्छ, डुबाएकै हुन्। र यदि सक्नुहुन्छ भने धुरुङ्गसँग मसँग चिरै यहाँ चाहिँ क्रिया प्रतिक्रिया गरेर छलफल गर्न पनि राखिदिनुहुन। मेयर प्रचण्ड ओली लगायत त्यो जमिन ज जसले उपलब्ध गराउनु भयो उहाँहरूसँग पनि म छलफल सिधै अगाडि डाइरेक्ट गर्न पनि तयार छु। अब तपाईँले समस्या कुराहरू त ल्याउनु भयो, यसको समाधान चाहिँ के होला? समाधान भनेको सचेत भए अहिले पहिलो नम्बर धुमुसलाई नै रोक्नुपर्छ, दोस्रो नम्बर मेयरले रोक्नुपर्छ, तेस्रो नम्बर सरकारले रोक्नुपर्छ। र यतिले मिलेर एक करोड लगिरहन्छन् भने हामी अदालतीतिरबाट जान्छौँ र अदालत पनि अहिले देखिसक्नु भएको छ सपना मल्ल प्रधान जस्ता नेकपा न्यायाधीश छन् र सर्वोच्च अदालतै नेकपाको पार्टी कार्यालय जस्तो भएको छ। यो अवस्थामा सर्वोच्चलाई हरायो भने पनि आजको सरकार मात्रै जहिल्यै रहँदैन, इतिहासमा पटक पटक सरकार परिवर्तन भइरहेछ र सयमा सय नराम्रो गर्ने सरकारलाई अब जनताले धेरै रहनेवाला छैनन् र हामीले पनि नयाँ राजनीति माहौल निकाल्न सक्छौँ है। किनभने उनीहरूसँग भए जति अङ्ग हामीसँग पनि छन्, नराम्रै नराम्रो गर्ने त बाँचेर आछन् भने यिनीहरू पनि एकजनाले सुरु गरेर राजनीति हामी पनि गर्न सक्छौँ नि। राम्रै राम्रो कुरामा हामीले गऱ्यौँ भने एक दिन जनताको साथ पाइन्छ। त्यो दिन पनि पशु अनुसन्धान शाला त्यही ठाउँमा इस्टाब्लिस गर्नका लागि त्यो अहिलेको रङ्गशाला भत्किन्छ र अर्को ठाउँमा मजाले बकाइदा तरिकाले बनाइन्छ, तर त्यहाँ चाहिँ राखिन्न। किन इतिहास यिनको मात्रै हुन्न, सत्ता यिनको मात्रै हुन्न। हामी चाहन्छौँ आजैको कानुनले कानुनसम्मत तरिकाले जाँदाखेरि न्याय दियोस्, समाधान गरोस् विवाद र बेलैमा रङ्गशाला बनोस्। र यदि नतोडेर चाहिँ एकरो त्यहाँ बनाइरहन्छ भने बनेपछि पनि भत्किन्छ, यो कुरा म सार्वजनिक यहीँबाट गरिदिन्छु। तपाईँ अनि पार्टी कुन पार्टीसँग तपाईँ संलग्न हुनुहुन्छ? मेरो त आजसम्म पार्टी नै छैन कहिले, म त चुनावकै विरोध गरेर हिँड्ने मान्छे हो। एकपटक यो पहिलो संविधान सभाको निर्वाचनमा चितवनबाट मैले नारायण दाहाललाई माओवादीको मान्छेलाई भोट हालेको हो, त्योभन्दा यताका मैले चुनावै भाग लिएको छैन होइन। र मेरो राजनीति दल छैन पनि। अब चाहिँ म के भन्छु भने राजनीति दलले गर्दा देशमा एउटाले गर्छु भनेको काम अर्काले गर्न दिन, अर्काले गर्छु भने अर्काले गर्न दिन। र राजनीतिक षड्यन्त्रमा सम्पूर्ण देशका सम्पूर्ण भौतिक संरचना सम्पत्ति उद्योग कल कारखाना नष्ट भयो। म त अब त मल्टी पार्टीको त विरोधी भइसकेँ, माओवादी ब्याकग्राउन्डबाट आउनु भएको रहेछ त्यसै भन्न मिले नि माओवादी माओवादी पार्टीले साथ दिएको स्थिति हो कि होइन? म कहिले पनि कसैको साथ मागेर लिएर हिँडिनँ, म एउटा सचेत नागरिक हुँ होइन। अब मैले के बुझ्नुपर्छ भने कुनै पनि नेताले नयाँ नारा लिएर आउँदा हेरिन्छ, जनता भनेको जहिल्यै स्वतन्त्र, कुनले राम्रो नारा ल्याउँछ त्यसलाई भोट दिइहाल्ने हो, नराम्रो गऱ्यो भने त्यसलाई तोडिदिइहाल्ने हो फेरि होइन। जनता जब पार्टीका झोले भइन्छ नि त्यो बेलामा नेतृत्व जहिल्यै मन परिगर्न पाउँछ, तर जनता सचेत हुनुपर्छ। अमेरिकामा देख्नु भएको छ नि, एकपटक एउटाले चुनाव दिन्छ सर र अर्कोपटक अर्को किन आउँछ भने त जनताले त्यसलाई मानेनन् पत्याएनन् र जनताले पत्याएन त्यसलाई भोट दिन्छन्। त्यसरी जनता सचेत हुनुपर्छ, राम्रो काम गरे साथ दिने, नराम्रो काम गरे साथ छोडिदिइहाल्ने काम गर्नुपर्छ। त्यतिका लागि माओवादीले बत्तुको लुगा ल्यायो, लगाउन पहल गऱ्यौँ, एकपटक भोट हालिदिएँ, अरू त केही गरेका छैन होइन। एउटा भोट हालिदिउँ, उसले हामी
त्यो बत्तुको लुगाले हामीलाई घोच्न थाल्यो, पोल्न थाल्यो, त्यो देख्दा देख्दै देश डुब्छ भन्ने जान्दा जान्दै त्यसको पुच्छर भएर हिँड्न हामी जरुरत छैन। यसले देशलाई आजसम्म एक दुई तिन चार गरेर हेर्नु एउटा पनि राम्रो गरेन, नराम्रै मात्रै गर्यो। देशमा जात जाति जुटाउने, देशका भौतिक संरचना र सरकारी सम्पत्ति नष्ट गर्ने काम गर्यो, त्यसैले यिनीहरूलाई फ्याँक्नै पर्छ भन्ने पनि मेरो त अब त्यो बरु म अभियान गर्छु तर छोड्दिनँ। तपाईँ चाहिँ अब यो रङ्गशाला त्यहाँबाट चाहिँ हट्नुपर्छ भन्ने तपाईँको माग हो? बिल्कुल, त्यहाँबाट रङ्गशाला हट्नुपर्छ। र हटेर कहाँ जान पर्छ? कहाँ जमिन पाइन्छ उचित त्यहाँ जाने हो, जुन जिल्लामा पाइन्छ त्यहाँ जाने हो, दुर्गम ठाउँलाई विकास गर्ने हो। चितवन अलरेडी डेभलप्ड छ, विकास भइसकेको छ, विकसित छ, होइन? सतहत्तरै जिल्लामा जहाँ गए पनि मलाई चित्त दुखाउ छैन, किनभने सबै जिल्लाका नागरिक नेपाली हो नि त, मैले विकास पाउनुपर्छ सबै भन्ने छैन। र चितवनमै पनि भूमिको खाँचो छैन, त्यो ठाउँबाट रङ्गशाला क्यान्सल गर्छन् भने अन्य ठाउँका मानिसले भूमि दिन तयार छन्, जति पनि भूमि छ जमिन। हजुर, भनेपछि तपाईँ रङ्गशाला नेपालको कुनै पनि जिल्लामा भयो भने खुसी हुनुहुन्छ? म खुसी हुन्छु, किनभने जहाँ भने पनि सबै आफ्नो जिल्ला भनेको नेपाल हो भन्ने, र चाहिँ त्यहाँ अरू दुर्गम जिल्लाहरूमा चाहिँ रङ्गशाला बन्यो भने त्यहाँको जनताहरूले अलिकति सुविधाहरू पाउँछ भन्ने पनि तपाईँको कुरा हो। हो, अनि फेरि यहाँ के गरिएको छ भने नि, देखाउँदा बाहिर खेताला धुर्मुसलाई बनाइएको छ। धुर्मुस त हजुरहरूले थाहा पाउनु भएको छ, त्यहाँको त कहिल्यै नाम नहुने ठेकदार हुन् है। तर उनले के गरेको छ भने, एउटा नेपालमा चर्चो कमाउनु त होला नत्रदेखि, शिलान्यास गर्दाका दिनदेखि नेताहरू छन्, नेताहरूको नाम छ, र ब्याकफोर्समा अहिले त्यो पुराण सञ्चालन गर्दाखेरि पनि सञ्चालक समिति सबै नेकपाका नेताहरूकै छ, होइन? र त्यहाँ सुरुका दिनदेखि प्रमुख अतिथि र के भएर जानुभएको राजनीति दलका नेताहरू हुनुहुन्छ, र उहाँहरूको राजनीति दलका नेताहरूको विज्ञापन भइरहेको छ, र इतिहासमा लेखिने नाम र शिलालेखमा लेखिने र उद्घाटनका दिन पनि नेताको हुने हो। ब्याकफोर जति नेता प्रधानमन्त्री रदेखि लिएर प्रचण्डदेखिको छ, देखाउँदा धुर्मुसलाई देखाएको छ, र माओवादीले गोली हानेर मारेका पण्डित नारायण पोखरेलका छोरालाई वाचन गर्न लागेको छ पुराण, होइन? जसले धर्मले केही गर्दैन, हिन्दूले केही गर्दैन भने आज त्यही हिन्दूको गलो बेचेर पैसा उठाउँदैछ राजनीति दलका नेताले, है? यति विवादास्पद कुरा छ। कारण के हो भन्दाखेरि, एउटा सेलिब्रेटीलाई देखायो भने सरकारी जमिन पनि गैरकानुनी रूपमा त्यहाँ ध्वस्त गर्न सकिन्छ, र नेता लाग्यो भने विरोध उठ्छ भनेर उहाँहरूले विरोध दबाएको हो क्या धुर्मुसलाई राखेर त्यहाँ। अब अर्को कुरा, जस्तो विदेशी विदेशमा आम नेपालीहरू, होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूलाई यो अहिले चाहिँ यो कुरामा, यो मुद्दामा के भनेर तपाईँ भन्नुहुन्छ? ठिक छ, उहाँहरूले अहिलेसम्म बुझ्नु भएन के भन्दा, उहाँहरूले नेपालमा केही छैन, एउटा गौरवको आयोजना आयो भन्ने मात्रै बुझ्नुभयो। त्योभन्दा अगाडि त्यो रामपुर कृषि क्याम्पस मासिँदैछ, त्योभित्र के संरचना छन्, त्यो देशको कस्तो सम्पत्ति हो, कस्तो महत्त्व बोकेको छ भन्ने उहाँहरूलाई बिल्कुल मैले भन्नुभन्दा अगाडि थाहै छैन, होइन? थाहै रहन्छ। अब त्यहाँ कृषि क्याम्पस छ भनेर एसई दिने एसएलसी दिने विद्यार्थीहरू पढ्न आए जतिलाई त्यतिलाई थाहा भयो, पढेका विद्यार्थीलाई त्यहाँभित्र के छ त्यति थाहा भयो, अरू कसैलाई थाहा भएन के। तर त्यहाँभित्र के सम्पत्ति छ मैले भनिदिइसकेँ नि, त्यो कुरा मैले ढाँट्यो भने हजुरहरूले खोजी गर्न सक्नुहुन्छ, होइन? र त्यत्रो ठुलो सम्पत्ति रहेछ है त्यहाँ भनेर थाहा पाएपछि उहाँहरूले सहर्ष स्वीकार्नुपर्छ कि अब धुर्मुस र मेयरतिर प्रश्न ठडाउनुपर्छ, जानी जानी हाम्रो पैसा किन डुबायौ, बेलामा उठेको विवाद रहेछ किन समाधानतिर नगर, अझै पनि हामीसँग रवासी गरेर किन पैसा माग्यौ भनेर अब उता प्रश्न ठडाउनुपर्छ। र म सम्पूर्ण विश्वमा छरिएर बसेका नेपालीहरूलाई अब त्यहाँ पैसा नफसाउनुहोस्, अब फँसेको जिम्मा तपाईँहरूको, आजसम्म फँसेको जिम्मा मेयर र धुर्मुसले जिम्मा लिनुपर्छ, किनभने सुरुदेखि विवादित जमिनलाई उहाँहरूले चाहिँ राजनैतिक हस्तक्षेपको आडमा, यिनी पत्रिकाहरू हेर्दा पनि थाहा हुन्छ, ऐन कानुन हेरे पनि थाहा हुन्छ, यसरी किन दिनुभयो र कृषि क्याम्पस नष्ट गर्दै हुनुहुन्छ। सबैलाई म भन्छु कि कृषि क्याम्पस भनेको र त्यहाँभित्र भएको सम्पत्ति भनेको त्यो रङ्गशालाभन्दा हजार गुणा बढी धेरै सम्पत्ति भएको कुरा छ, त्यसलाई नष्ट गर्न दिनु हुँदैन। अहिले सानो लगानी भएको रङ्गशालालाई अर्को जमिनमा सार्नुपर्छ, त्यो गरेपछि हाम्रो कृषि क्याम्पस पनि बच्छ, रङ्गशाला पनि बच्छ, हामीलाई धेरै विकासका क्षेत्रहरू धेरै हुन्छ। हस्, अब यसपछि तपाईँको चाहिँ व्यक्तिगत जीवनतिर पनि जाउँ, तपाईँ अहिले के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले यहाँ त्रिभुवन युनिभर्सिटीमा पढ्दैछु, म मानवशास्त्र एन्थ्रोपोलोजीको विद्यार्थी हो, अब म पिएचडी प्रिपरेसनमा छु, भनौँ न एमफिलमा छु। अहिले तपाईँ फुल टाइम स्टुडेन्ट कि कुनै सङ्घ संस्थामा पनि हुनुहुन्छ? फुल टाइम स्टुडेन्ट हो म, अरू केही पनि छैन। हामी अन्त्य अन्तिममा छौँ, लगभग सकिसकेको स्थिति छ तपाईँको यो भर्सनहरू, यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यहाँसँग केही भन्नुपर्ने कुराहरू, छुट्टै कुराहरू छ भने यहाँले राख्नु सक्नुहुनेछ। अब अन्त्यमा भन्ने त के, आज अब अरू बाहेक विषयवस्तु नजाउँ, होइन? यही रामपुर कृषि क्याम्पसको विश्वविद्यालयको जग्गा मासेर रङ्गशाला बनाइनु नेपालीका लागि निकट भविष्यमा ठुलो दुर्दशा आउँदैछ। त्यहाँबाट जति त्यहाँ पढ्ने विद्यार्थीहरूले कृषिमा अनुसन्धान गर्न पाउनु भएन, बिउ बालीमा अहिले गएर हेर्नु, त्यहाँ अहिले यो वर्ष चाहिँ मकै नै भाँच्न छोडिदिएर सबै कुहिएर गयो के भन्ने पनि सुनिएको छ है विरोधले, त्यही रङ्गशालालाई जमिन नदेऊ भन्ने विरोधले।
त्यहाँ अब हामी कार्यक्रम अगाडि बढाउँदैनौँ भनेर कृषि क्याम्पसका प्राध्यापकहरूले भनेको अवस्था पनि बुझिया छ, स्थानीयले भनेका छन् होइन, के कतिसम्म सत्य हो तपाईँहरूले खोजी अगाडि बढाइदिनु र भोलिका नयाँ कार्यक्रमहरू सञ्चालन गर्न नसक्दा र हिजोकालाई पनि अवरोध आउँदा र त्यहाँ बाहिरपट्टि पशुको फार्मिङ त्यहीँको साइडमा चाहिँ रङ्गशालामा चिचचिट हुँदाखेरि त्यहाँ कुनै पनि कुरा सफल भएर जाँदैन। त्यसैले यहाँ धेरै विद्यार्थीहरू उत्पादन हुने ठाउँ र त्यत्र देशभरिका विद्यार्थीहरू आएर भाडामा बस्दाखेरि कोठा भाडा वरिपरिका स्थानीय गाउँलेहरूको कोठा भाडा लाग्थ्यो होइन, त्यो पनि नष्ट हुन्छ। एउटा कुरो क्रिकेट कति एक वर्षमा 3 पटक खेल्लान् 4 पटक खेल्लान् होइन, त्यहाँ त त्यो त सबै वरिपरि बार लगाइदिएपछि ठुलो कम्पाउन्ड गरेपछि स्थानीय गाउँलेलाई पनि एउटा ओडारभित्र बसेको जस्तो हुन्छ। यही एयरपोर्ट यही दशरथ रङ्गशालाको वरिपरि भएका मान्छेलाई रङ्गशालालाई के फाइदा गरेछ त्यो हेर्नु एउटा कुरा होइन। अर्को कुरा दशरथ रङ्गशालामा खेल्दाखेरि इन्डियाको मिडियालाई मात्रै दियो, तपाईँहरूलाई त लाइभ खिच्न दिएन नि अस्ति साग्याममा, भनेको त्यही रङ्गशालामा हुने खेलबाट पनि आखिर विदेशी मिडियाले मात्रै भाग लिन पाउँछ, उनीहरूको सामानको मात्रै विज्ञापन हुन्छ भने भोलि त्यो पनि त्यही हो के। त्यही भएर हामीलाई मुख्य जरुरत भनेको अहिले कृषि नै छ र रङ्गशाला अर्को ठाउँमा सार्न सजिलै सकिन्छ, चाहियौँ हामीले भने भोलि त्यो काल तत्काल गर्न सकिन्छ र सरकारलाई हामी खबरदारी गर्नुपर्छ, सरकार लगानी गर, दुनियाँ खाना नपाका नागरिकलाई तैँले यसरी माघी खा रुवावासी बनाउन पाउँदैनस्। एउटा कुरो के भएको छ चितवनमा गम्भीर कुरा भने टोलमा एउटा टोलमा है मलाई गुनासो आएको छ, मैले जब भिडियो छोडेँ ल ताराजी एकजना महिलाले भन्नुभयो हाम्रो घरबाट 14,000 पैसा गएछ रङ्गशालाको नाममा, कसरी भन्नुहुन्छ भने सहकारीको नामबाट जतिवटा संस्थामा इन्भल्भ हुनुहुन्छ त्यहाँबाट बाध्यात्मक के चन्दा भनेको त बाध्यात्मक हुँदैन नि, रुवावासी एउटै घरबाट सहकारी आमा समूह टोल सुधार अनि अरू जे जेमा संस्थामा आबद्ध हुनुहुन्छ नि ती सबैबाट 1,000-2,000-2,500 अनिवार्य काटेर कसैका जातिगत समूह हुन्छन् कसैका के हुन्छन् होइन धार्मिक समूह हुन्छन् त्यस्ताबाट काटेर एक घरको 14,000 गएछ अरे के। अनि के हो यो हामीलाई त खाना न पिउन छ, फेरि मैले उहाँहरूको अवस्था जानेको छु तर संस्थागत तरिकाले दिएपछि त बाध्य भएर आफूले नदिकन समूहगत पैसा जान्छ के, उति नै काटेर जान्छ नि जिल्ला प्रशासनका नगरपालिकाका सम्पूर्ण क्यान्सर अस्पतालका भरतपुर अस्पताल कर्मचारीहरू सबैको तलब काटिएको छ, मेयरबाट डाइरेक्ट काटिदिएको छ क्या जबरजस्ती, यसरी रुवावासी त पार्न हुन्न नि। यो त सरकारले गर सरकार के गर्छ त देशमा भएका एदेखि जेडसम्म आयोजना सबै विदेशी ऋणमा सञ्चालन गर्नु, एउटा रङ्गशाला बनाउँदा नेपाली नागरिकलाई रुवावासी बनाइन्छ भने मेयरको के काम त नि, पैसा खाने मात्रै, देशको सम्पत्ति सिद्ध्याउने मात्रै हो त हो। त्यही भएर कसैले अब त्यहाँ लगानी नगर्नुहोस्, अब अर्को ठाउँमा गर्नुपर्छ, सरकारले सकेनछ भने चन्दैबाट बनाउनुपर्छ भने पनि अर्को ठाउँमा सार्न जरुरत छ, त्यहाँ पैसा खन्याउनु भने एक दिन रङ्गशाला फुट्छ, त्यो म एक्लै पनि फुटाइदिन सक्छु, त्यो मैले कारण त बताएँ होइन, अब मलाई कसैले शत्रुता नसाध्नु, मलाई सोध्ने प्रश्न अब मेयर र धुमुसतिर सोध्नु, उनीहरूले जानी जानी जनता डुबाएको छ, षड्यन्त्र गरेको छ, नेपालको ठुलो सम्पत्ति मास्न षड्यन्त्र गरेको छ, यो बारेमा चाहिँ त्यहाँ त अझ त्यो इन्जिनियरिङ कलेज र रङ्गशाला दुवै त्यहाँबाट पन्साउनुपर्छ, कृषि क्याम्पसलाई बढुवा गर्नुपर्छ र अर्को ठाउँमा बनाउनुपर्छ भन्दै सबैले अब कुरा बुझ्नुभएको छ। अब सम्बन्धित निकायतिर प्रश्न ठडाइदिनु कि यसलाई अन्तिम निर्णय आमजेलसम्म लड्नेछौँ हामी, म मरे अर्को लड्नेछ तर यो कुरा अन्त्य हुने छैन, नेपालका सबै सम्पत्ति बचाउँ भने हाम्रो अभियान हो भनेर कुरा बुझाउन चाहन्छु म सबैलाई। हस् धन्यवाद, हस् हजुरलाई पनि नमस्कार, धन्यवाद, हस्।